हेलो साथीहरू, तपाईँहरूलाई मेरो यस युट्युब च्यानल एडभान्स टेकमा स्वागत छ। र आज म फेरि पनि तपाईँहरूको अगाडि एमएस वर्डको केही एउटा ट्रिक लिएर आएको छु, जुन ट्रिकले गरेर हामीले आफ्नो वर्डमा भएको कन्टेन्टबाट अब जुन कन्टेन्ट हामीलाई ठिक लाग्यो भने त्यो कन्टेन्टलाई सजिलै खोज्न सक्ने र त्यसलाई रिप्लेस गर्न सक्ने त्यस्तो खालको ट्रिक मैले तपाईँहरूको अगाडि यहाँ लिएर आएको छु। र अब हामीले चाहिँ यहाँबाट कसरी गर्ने त त्यो ट्रिक, त्यसलाई हामीले फलोअप कसरी गर्ने त्यो चाहिँ मैले यहाँ तपाईँलाई एक्सप्लेन गर्दैछु। सबभन्दा पहिले मान्नुहोस् तपाईँसँग एउटा एक पेजको डकुमेन्ट छ है, कस्तो मैले एउटा अटोमेटिक एउटा कन्टेन्ट जेनेरेट गर्छु आरएएनडी। तपाईँले जो कति प्याराग्राफ चाहियो, जस्तै मलाई यहाँ 5 प्याराग्राफ चाहिएछ भने 5,5 लेखेर अनि ब्र्याकेट क्लोज गरेर इन्टर गर्छु भने यहाँ यो प्याराग्राफ लेखेर आयो। त्यसलाई म अल सेलेक्ट गरेर पहिले जस्टिफाई गरिदिनुहोस्। त्यसलाई जस्टिफाई गरिसकेपछि अलिकति फोन्ट साइज बढाइ, यतिसम्म बढाइदिएँ है मैले, अलिकति हेर्नलाई कम्फोर्टेबल हुन्छ। अब हामीले योमा चाहिँ के गर्ने भन्दाखेरि यो होम मेन्यु हो, यो एडिटिङ ट्याबमा जुन फाइन्ड र रिप्लेस भन्ने अप्सन देखिराख्नु भएको छ नि, हामीले यो दुइटाले युज गरेर एकदम कुल ट्रिक जेनेरेट गर्नेछौँ है। अब यो ट्रिक चाहिँ के छ भन्दाखेरि, जस्तै मान्नुहोस् तपाईँले एउटा एक पेज डकुमेन्ट कुनै टाइप गर्नुभएको छ। अब यो एक पेज डकुमेन्टबाट अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो जुन ग्यालरिज भन्ने वर्ड छ, यो ग्यालरिज भन्ने वर्डलाई हटाउनु पर्यो र यसको ठाउँमा चाहिँ तपाईँले जेनेरेटर राख्नु पर्यो। जस्ट फर इक्जाम्पलको लागि मानौँ है, एकछिनको लागि भने यो ग्यालरिज हामीलाई हटाउनु पर्यो भने अब कोही मान्छेले न्युली जो टेकी पर्सन छैन उसले न्युली के गर्छ भन्दाखेरि प्रत्येक वर्डलाई खोज्छ अनि त्यसपछि जस्तै यसलाई खोज्यो अनि त्यसपछि यहाँबाट जेनेरेटर राख्नु पर्यो। जेनेरेटर शब्द राख्छ, फेरि अर्को प्याराग्राफमा जान्छ, अर्को वर्ड खोज्छ, अर्को प्याराग्राफमा पनि खोज्छ, त्यसरी गर्नुपर्ने हुन्छ। बट हामीले चाहिँ त्यसरी नगर्ने हो। हामीले अभियसली यहाँबाट अब के गर्ने भन्दाखेरि फाइन्ड र रिप्लेस हामीसँग सधैँ छ। फाइन्डमा जाने हो, यहाँबाट तपाईँले अब के फाइन्ड गर्नुहुन्छ, खोज्नु के छ तपाईँले, हामीले त्यो शब्द चाहिँ यहाँ यो नेभिगेसन बारमा हाल्नुपर्छ। भने हामीलाई खोज्नु छ ग्यालरिज, GALLERIES ग्यालरिज। ग्यालरिज भन्ने शब्द हामीलाई चाहिएको छ भने अब ग्यालरिज पुरै पेजमा कहाँ कहाँ छ, 1 2 3 अनि त्यसपछि 4 5 अनि त्यसपछि 6, जम्मा पुरै यति डकुमेन्टमा 6वटा ग्यालरिज भन्ने वर्ड छ। अब हामीले यसलाई रिप्लेस गर्नु पर्यो भने केसँग रिप्लेस गर्ने त, यहाँबाट रिप्लेसमा जानुहोस् र यसले हामीलाई अटोमेटिक देखाइदिएछ फाइन्ड वाट, हामीले के खोजेको छौँ र रिप्लेस विथ, केसँग रिप्लेस गर्ने त, रिप्लेस विथ जेनेरेटर, GENERATOR जेनेरेटर। ठिक छ, हामीले गरिसकेपछि यसलाई हामीले रिप्लेस नै गर्न सक्छौँ, रिप्लेस अल नै गर्न सक्छौँ है। मैले यहाँबाट एकैचोटि रिप्लेस अल गर्ने। अब यसले हामीले एउटा के दिएर आएको छ, एउटा नोटिस दिएको छ हामीलाई, वर्ड हेज रिच्ड द एन्ड अफ द डकुमेन्ट फर रिप्लेसमेन्ट वेयर मेड, डु यु वान्ट टु कन्टिन्यू सर्चिङ एट द बिगिनिङ। भने मैले तपाईँलाई अघि नै 6वटा गनेर देखाएको छु र यसले हामीलाई के भनेको छ त, फोर रिप्लेसमेन्ट वेयर मेड, 4वटा मेड गरिदिइसक्यो, अरू कुनै बाँकी छ भने त्यसलाई सर्च गरेर गर्नुपर्ने हुन्छ भनेर रेडी छ यसको लागि भने हामी अलरेडी रेडी छ, यस गरिदिने। अनि त्यसपछि लास्टमा यसले भनिदिन्छ यहाँ 6 रिप्लेसमेन्ट वेयर मेड यहाँ देखाएको छ 6वटा रिप्लेसमेन्ट गरेर। भने अब हामीले अघि पनि 6वटा गनेकै थियौँ। यस्तो छैन कि हामीले सुरुमा गर्नुपर्छ त्यसपछि अब त्यो अनुसारले कन्फिडेन्ट हुँदै, त्यो त मैले जस्ट एउटा फर इक्जाम्पलको लागि मैले भनिदिएको थिएँ। तर तपाईँहरूले यहाँ ती पढेर गर्दै जानुभयो भने अझै सजिलो हुन जान्छ। तपाईँले जस्तै जुनसुकै पनि यस्तो ड्यासबोर्डमा अप्सन देखायो भने तपाईँहरूले त्यसलाई एकचोटि रिड गर्नु होला अनि त्यसपछि मात्रै कुनै अप्सनमा क्लिक गर्नु होला। त्यस्तै अब यहाँ मेरो काम भइसकेछ भने मैले यहाँ ओके गरिदिने हो। ओके गरिसके पश्चात फेरि यसलाई क्लोज गरिदिने। अब हेरौँ त यहाँ हामीले के गरेको छ, जेनेरेटर यहाँ पनि आयो, यहाँ पनि आयो। अब हामीले त्यो जेनेरेटरलाई खोज्ने, जेनेरेटर भन्ने वर्ड कति कुन ठाउँमा हाम्रो यहाँ चेन्ज भएको छ त्यो सबै आइसक्यो।